अब खेल भने सेतो जर्सीमा निसिकोला निलो जर्सीमा बौद्धि काली घम्सा घम्सी हुँदैछ खेल अनि 2-1 जर्सी नम्बर 8 सर्भिसमा दुई एक है सरोज बर्दिवा सरोजको फरार त्यही शानदार स्पाइकबाट बौद्धि कालीलाई अङ्क दुई बराबर छ अङ्क तात्ने छ यो खेल अब सरोजको सर्भिस निकै राम्रो ब्लक हिमालबाट अङ्क फेरि पनि बौद्धि कालीलाई 3-2 अङ्क सुरुवाती खेल यो पहिलो सेटको खेल भर्खर मात्र सुरु हुँदैछ जर्सी नम्बर 8 सरोज बर्देवा सर्भिसमा उत्कृष्ट स्पाइकबाट अङ्क निसी खोलालाई यति बेला भने 3-3 छ अङ्क हामी कोटेतर्फ 12 राष्ट्रपति रमिक्सेल एवं विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको चौथो क्वार्टर फाइनल खेल गलकोट गलकोट मावी बीच खेल सञ्चालन गर्दैछौँ यस खेल समाप्ति लगतै हामीले छात्रतर्फको खेल सञ्चालन गर्नेछौँ जसमा म्याच नम्बर 1 श्री खरुवा मावी भर्सेस सरस्वती माविका खेलाडी बहिनीहरूलाई तयारी अवस्थामा प्राङ्गण नजिकै रहिदिनु न विनम्र अनुरोध गर्दछु चार बराबर यति बेला होइन तात्दैछ यो खेल भने अब शानदार स्पाइक थियो अशोक छन् परारमा अशोकको परार बाहिरिएको छ अङ्क निसिखोलालाई सम्भवत एक अङ्कको अग्रतामा निसिखोला जर्सी नम्बर 10 सर्भिसमा छन् माथि 10 छ तल 12 छ निकै राम्रो प्रहारलाई ब्लक गर्यो निसी खोला राम्रो बचाउ कुञ्जनबाट उकाएको छ ब्लक आउट हुन पुग्यो अङ्क निसी खोलालाई लगातार 6-2 अङ्कको अग्रतामा निसी खोला छ जर्सी नम्बर 10 सर्भिसमा निसी खोलाको लागि दोस्रो 8 नामै थाहा भएन यार नयाँ केटा खेलाडीहरू हो मौका आएको छ फेरि पनि मिस गर्न माल बल क्रस गरे मौका छ नवलपुरलाई सरी बौद्धि काली शानदार स्पाइक अशोक श्रेष्ठबाट अङ्क जोड्यो नवलपुर बौद्धि काली गाउँपालिका नवलपुरले अङ्क जोडेको छ पहिलो सेटको खेल भर्खर मात्र सुरु भएको छ अङ्क 5-6 घम्सा घम्सी खेल धुलाम्मै भइसकेको छ धुलो उडिरहेको छ मैदानमा निकै राम्रो स्पाइक त थियो ब्लक गर्यो बौद्धि काली 6-6 गरेको छ उत्कृष्ट ब्लकबाट अङ्क अहिले भने लाइभ कस्तो आउँदैछ कमेन्ट गरिदिनु होला कृपया साथीहरू हामी भने निरन्तर खटिरहेका छौँ स्पाइकबाट अङ्क जोड्यो नि सिखोला किरण माल यति बेला सर्भिसमा छन् अङ्क 7 राम्रो सेटिङ थियो अशोक स्पाइक बल भने त्यहाँनिर नेटमा लाग्यो अङ्क निसी खोलालाई 2 अङ्कको अग्रता 8-6 किरण माल ठकुरी सर्भिसमा अब उत्कृष्ट प्रहार गर्न खोज्दै थिए जर्सी नम्बर 8 अङ्क भने बौद्धि कालीलाई उत्कृष्ट ब्लक गर्यो 7-8 अङ्क अङ्क फेरि पनि निसी खोलालाई लाइकको कमी भएको छ सम्पूर्ण साथीहरू हाम्रो यो लाइभलाई लाइक गरिदिनु होला
विस्तारै भन्ने साथीहरु जोडिँदै हुनुहुन्छ तोरनसनको सर्भिस थियो विश्वासको शानदार प्रहार बचाउ गरे तोरनले शानदार प्रहार बाबा निकै नै आगो बम स्पाइक जर्सी नम्बर 5 को नकुल शाही त्यही परिचय हो नकुलको अत्यन्तै छिटो मालपछिको छिटो स्पाइक गर्न दोस्रो नम्बरमा पर्छन् सम्भवत नकुल तोरनसनको सर्भिस थियो सरोज परदेवा शानदार प्रहार थियो सरोजको बाबा बल पनि बाहिरिएको थियो लगातार अङ्क पछाडी छ निसी खोलाबाट अझै हामी मैदानमा देखेका छैनौं ललित खत्री मैदान बाहिर छ केही पहिलो रजाइका खेलाडीहरु मैदान बाहिर नै छन् निसी खोलाबाट नयाँ खेलाडीहरुलाई मौका दिएको हुनुपर्छ तोरनचन्दको सर्भिसबाट खेल सुरु भइसकेको छ सरोज गर्दियो निसिखोलाले कुल साही आज छाड्ने छैन लगातार उत्कृष्ट प्रहार देखेका छौं हामी नकुल साहीबाट आफ्नो टिमको लागि अङ्क दिलाउँदै छन् आज पहिलो सेटको खेल जारी छ यति बेला भने खेल मैदानमा बलको अभाव छमकोण सर्भिसमा छन् अब सिखोलाको लागि के राम्रो सर्भिस थियो उत्कृष्ट प्लेसिङ स्पाइक जर्सी नम्बर 10 सिनिसिकोलाबाट अङ्क जोडेको छ नाम त सोध्नै पर्ने भयो दुईजनाको हेर बिर्सियो सबैलाई थाहा होला नि 10 र 8 है गम्सा गम्सी हुँदैछ पहिलो सेटमै राजमान खड्का हरि जर्सी नम्बर 10 सिनिसिकोलाका खेलाडी राजमान खड्का परारमा कुल साईबाट हमसा कमसे हुँदैछ हिमाल वर्सेस नकुलको यो भिडन्त हुँदैछ राजमान खड्का बल प्लेस गरे सरोजले बचाइसकेको छ शानदार प्रहार कुञ्जनले बल बचाए मौकामा छ निसिकोला राजमान शानदार प्रहार अझै पनि लामो र्याली सरोज बल प्लेस गर्दैछ अझै रमेश पुनको प्लेसिङ राम्रो बोला त्यति बेला नकुल साईबाट लगातार अङ्क जोड्दैछ निसिकोला अङ्क 14-8 अङ्क भने 14-8 छ अङ्कको अग्रतामा निसिकोला तपाईँहरू कसको समर्थनमा हेर्दै हुनुहुन्छ कमेन्ट आइरहेको छैन पक्कै पनि साथीहरू कमेन्ट भने गरिदिनु होला सरोज शानदार प्रहार थियो कुञ्जनले बल बचाउन सकेन 9-14 बौद्धिकाली 9 निसिकोला 14 शानदार प्रहार रामपुनबाट उत्कृष्ट प्रहार थियो र अङ्क जोड्यो निसिकोला बाबा बलक छिर्दै सरोजको टाउकोमा लाग्दै बल बाहिरिएको थियो 15-9 छ अङ्कको अग्रतामा रामपुन छन् सर्भिसमा जर्सी नम्बर 8 खेलाडी मेरा मान्छे गर्दैनन् गर्दैनन् खै ह्याङ भएको कि या रमेश पुनको सर्भिस शानदार स्पाइक यति बेला जर्सी नम्बर 9 सन्दीप घिमिरे रहेछ यार कुन जस्तो सुनेर सरोजको सर्भिस छमकोण बल बचाइसकेका छन् शानदार स्पाइक बाबा उत्कृष्ट बुम प्रहार थियो बल भने बाहिरिएको सङ्केत अङ्क निसिखोलालाई हामी यस्तै भिडियो पनि रेकर्ड गरिरहेका छौँ हामी आज साँझ हाल्नेछौँ यस अघिको कमान खोलाको खेल सेमी फाइनल खेलको साँझ भिडियो अपलोड गर्नेछौँ नकुल साईको सर्भिस विमल हुनुहुन्न है बल प्लेस गर्दै अङ्क दिलाए रमेश घिमिरे अङ्क भने 11-16 पाँच अङ्कले अगाडि छ पहिलो सेटमा निसिखोला
मालको सर्भिस तीन तीन नआएको उनीहरुले डाइरेक्ट सेम भइरहेको छ रोडगाली मास गरिरहेको छ बल क्रस गर्न सकेन बौद्धिकाली अंक निसी खोलालाई लगातार अंक जोड्ने क्रम सिलसिला जारी छ निसी खोलाको लागि अंक भने 17 11 पुगिसकेको छ सम्भवत अहिले अंक लाइकको कमी छ पक्कै पनि साथीहरु लाइभलाई लाइक गर्दिनु होला राजमान खड्काको सर्भिस थियो फाइनल भोलि हुन्छ है के राम्रो प्ले यति बेला अशोक श्रेष्ठ बाट हजुर नलपुरको खम्बा भनेको किरण हो भन्ने हुन्छ किरणको अभाव आज खड्किएको हुनुपर्छ यो खेलमा कुशल पुञ्जी मगर्जेमसी बाहिरको त पाउँदैन पालिका स्तरीय खेल हो सरसको आउटसाइड प्रहार शानदार बचाउ गरे कुञ्जनले प्रेस गरे चिरन माल बचाउ गरे फेरि नलपुरबाट नलपुरबाट स्पाइक बल जालीमा लाग्यो श्रेष्ठको अङ्क निसी खोलालाई पछाडिपट्टि भने राष्ट्रपति रनिङ सिल्कको प्रतियोगिता चल्दैछ धेरै नै होला विद्यालयहरूको धमसघम खेल हुँदैछ हामी भन्नु हामी भने पालिका स्तरीय खेलको प्रत्यक्ष प्रसारणमा छौँ राम्रो बचाउ छम्कोरबाट बापा तारी पर्नुपर्छ मौकामा छ शानदार प्रहार ओहो निकै नै कडा स्पाइक थियो अशोक श्रेष्ठबाट यति बेला भने बल बचाउन सकेन नि सिखोला अशोक श्रेष्ठ सर्भिसमा सरोज बल प्लेस गरे निकै राम्रो बचाउ राजेश खड्काबाट राजमान खड्काबाट राम रमेश पुनको सरी रमेश पुनको सरोजको स्पाइक बल बाहिरिएको छ अङ्क निसी खोलालाई 19-14 हो सम्भवत अङ्क भने 19-14 छ रञ्जन ठाकुरी सर्भिसमा सरोजको निकै राम्रो प्रहार बचाउ गरे तुरन्त शानदार प्रहार अझै पनि बल रियालीमै छ पहिलो सेटको खेल चल्दैछ साथीहरू यो अङ्क 13-19 राम्रो प्रहार बल बाहिरिएको छ अङ्क निसी खोलालाई फेरि 20-13 पहिलो सेटमा भने सोचेभन्दा फरक खेल रोमाञ्चक हुने अनुमान थियो टाइम आउट लिएको छ त्यो बेला बौद्धिकाली कता यो खेलको विजेता हेरौँ हामी रञ्जन ठकुरी सर्भिसमा टाइम आउटपछि खेल सुरु हुँदैछ शानदार प्रहार ब्लक गरे नकुलले सरोज बर्दिमा छन् बचाउ गरे तोरञ्चन शानदार प्रहार राजमान सरी रमेश्वरबाट निकै राम्रो प्लेस छम्पोरबाट बल प्लेस गरे बचाउ गरे छम्ले उत्कृष्ट प्रहार थियो आउटसाइड प्रहारबाट अङ्क जोडे चिराउन हमाल ठकुरी निसिकोलाको लागि अङ्क 20-13 लगातार अङ्क 20-13 अङ्क जोड्न सकेको छैन यति बेला बौद्धिकाली दबाबमा राखेको छ निसिखोलाले पहिलो सेटमा उत्कृष्ट प्रहार यति बेला पनि विश्वास अधिकारीबाट निकै लामो समयपछि अङ्क जोड्यो नवलपुर बौद्धिकाली अङ्क भने 14-21 ओहो जर्सी नम्बर 8 रमेशको निकै नै शानदार स्पाइक उचाइ केही कमी केही मोटो शरीर छ तर फुर्तिलो खेल दारिलो प्रहार थियो 22-14 पहिलो सेटको खेलमा निसिकोला हाबी भइरहेको छ छम्पोर सेटर सर्भिसमा निसिकोलाको लागि छम्पोरको सर्भिसबाट अङ्क फेरि पनि बल छोडेका थिए सरोज खड्का यसरी सरोज बर्देवा 23-14 अब मात्र 2 अङ्कको खाँचो निसिकोलालाई यो पहिलो सेट आफ्नो पक्षमा पार्न निकै राम्रो ब्लक निसिखोलाबाट सरोज फेरि बल क्रस गरेका छन् अब नकुल साईको ब्लेसिङ स्पाइकबाट अङ्क जोड्यो निसिखोला पहिलो सेटको सेट पोइन्टमा छ 24-14 10 अङ्कको अग्रता सेट पोइन्टमा छ निसिखोला पनि हाबी भइरहेको छ यो पहिलो सेटमा धेरै खेलमा मेहनत गर्नुपर्ने अवस्था देखिन्छ यति बेला बौद्धिकालीको लागि
तातिनु पर्ने तर त सम्भावना कम छ यो पहिलो सेटको लागि सम्पर्क सर्भिस 24 शानदार प्रहार हिमाल सुनारीबाट भाइरिएको छ र पहिलो सेट निसिखोलाले जितेको छ 14 को विरुद्ध 25 अंक सहज जित निसिखोलाको लागि यो पहिलो सेटमा जम्मा जम्मी 6 टिमको सहभागिता थियो जयमिनी नगर जयमिनी नगरपालिका काठसरी ताराखोला गाउँपालिका र मुसिकोट नगरपालिका गुलमीले सहभागिता जनाएन नाम दर्ता त थियो 6 टिमको सहभागिताको यो खेलमा नकआउटमा खेलाइएको थियो पहिलो सेमी फाइनल खेलको यो दोस्रो सेट सुरु हुँदै छ बौद्धिकालीबाट दानुगाह सर्भिस गर्दै छन् तर पनि निसिखोला उत्कृष्ट खेल देखाउँदै छ बौद्धिकाली विरुद्ध सर्भिस बाट अंक फेरि निसिखोलालाई 2-0 छनपरको सर्भिस थियो दोस्रो सेटमा पनि लगातार 2 अंक अहिले पनि लाइभ पस्ताउँदै छ कमेन्ट गर्दिनु होला करान्ते सुरु भएको छ हाम्रो मैदान पछाडी करान्ते खेल सुरु भइरहेको छ शानदार स्पाइक विश्वास अधिकारीबाट बाप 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 निकै नै उत्कृष्ट प्रहार कुञ्जनले बचाउन सकेन प्रयास त गरेको थियो अशोक श्रेष्ठ सर्भिसमा अंक बने 1-2 शानदार प्रहार आज छार्ने छैन जर्सी नम्बर 8 रमेश कोर लगातार अंक जोड्दै छन् आफ्नो टिमको लागि लाइव गुर्सा भन्दै हुनुहुन्छ धेरै धन्यवाद है जानकारीको लागि राजकुमार नेपाली तपाईँको प्रति धेरै आभारी छु रमेश कोर सर्भिसमा निसिकोलाको लागि सरोज बर्दीमा स्पाइकमा शानदार स्पाइक यति बेला पनि बल बन्द माथिबाट थियो त्यो स्पाइक हामी देखिरहेका थियौँ नकुल साई र जर्सी नम्बर 10 राजमान खड्का थिए ब्लकमा तर सरोजले माथिबाट हानेका थिए स्पाइक टच फल्ट निसिकोलाबाट अङ्क बौद्धिकाली नलपुरलाई होइन बौद्धिकालीलाई अङ्क अङ्क 3-1 छ विश्वास अधिकारी सर्भिसमा छ हेलो दाजु भन्दै हुनुहुन्छ यहाँ बहादुर धेरै धेरै सम्झना छ सम्पूर्ण साथीहरूलाई हामी यति बेला गलकोट नगरपालिकाबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ सरोज बर्दीमा छन् प्रहारमा शानदार प्रहार सरोजबाट अहिले पनि लगातार अङ्क जोड्दैछ बौद्धिकाली नवलपुर अङ्क बराबर गरेको छ सम्भवतः 1 अङ्कको अग्रतामा रहेछ सरी अङ्क 4-3 विश्वासको सर्भिस यसपछि हुनेछ गलकोट वर्सेस तमान खोलाको खेल निकै नै राम्रो प्लेसिङ स्पाइक थियो सिडनमाल ठकुरीबाट अङ्क निसिखोलालाई 4 बराबर गरेको छ पहिलो सेट निसिखोलाले जितेको थियो यसपछि हुन्छ है यमबहादुरजी गलकोट वर्सेस तमान खोला रवि केसी वर्सेस रेशम सन्त्यालको भेन्त हुनेछ यसपछि शानदार स्पाइक बचाउ गऱ्यो निसिखोला चिरनमा राम्रो प्रहार बचाउ अशोकबाट राम्रो ब्लक गऱ्यो यति बेला निकै राम्रो प्रहार बाबा बचाउ गरे छम्पुरको यो प्रहार बल भने अन्तिममा कट्न सकेन अङ्क बौद्धिकालीलाई 1 अङ्कको अग्रता बौद्धिकालीलाई 5-4 पहिलो सेट भने निसिखोलाले जितेको थियो दोस्रो सेटमा यति बेला अग्रतामा छ बौद्धिकाली जर्सी नम्बर 9 सन्दीप घिमिरे लगातार सर्भिसमा अङ्क 6-4 पहिलो सेट जितेको निसिखोला अहिले भने 2 अङ्कले पछाडि छ नवलपुरको बौद्धिकाली 2 अङ्कले अगाडि हजुर सुसङ्गिन थापा हामीसँग पनि निकै नै हाई क्वालिटीको मोबाइल छ नेपालको यो नेटवर्कले हामीलाई डाटा पुर्याउन सक्दैन सर्भरले हामीलाई यहाँबाट यो देखाएको लाइभलाई डाटाले राम्रो प्रोसेस गरेमा मात्र त्यो लाइभ राम्रो जाने हो डाटा र वाइफाई राम्रो व्यवस्था नभएमा लाइभ राम्रो आउँदैन त्यसैले हो
तर पनि हामी लाइभ हाल्न भने सोध्ने छैनौ लगातार जाने छौ अब भने नेपालमा इन्डियामा बनेको नेपालको लागि तयार भएका मिड रेन्ज फोन खोज्दै छु Samsung A73 72 फोनहरु कतै छ भने उपलब्ध गराउनको लागि तपाईहरु सहयोग गर्दिनु होला हामी फोनको खोजेमा छु यो 73 को नयाँ मोबाइल यति बेला बन्द भइसकेको जानकारी पाएको थिएँ हामी भने लगातार S21 S20 र S22 अल्ट्राबाट लाइभमा आउँछौ यो हाम्रो मोबाइलको लागि पावर पुगेको छैन नेपालको यो नेटवर्कले साथ दिएको छैन केही वर्षपछि भने नेटवर्कको सुधार भएमा राम्रो लाइभ आउने छ लाइ हो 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 मानले प्लेस गरेका थिए बल निकै नै उत्कृष्ट पुरा राज छाड्दै छैन जर्सी नम्बर 8 बाबा निसिकोलाका खेलाडी जर्सी नम्बर 8 रमेश कुमार लगातार अंक जोडेका छन् नम्बर कति भयो 7 बराबर छ अंक यति बेला ए यो बराबर दोस्रो शानदार स्पाइक बाबा बुडुम मा आवाज थियो अशोक श्रेष्ठको यो उत्कृष्ट स्पाइकबाट बौद्धिकालीलाई अंक कडा वाईफाई आयो भने फेरि राम्रो हुन्छ है आयोजकले व्यवस्थापन गर्न सक्नु भएन दुःखको कुरा यो हामी कलकत्तामा छौ कलकत्तामा यत्र ठुलो धनराशिको खेल हुँदैछ तर पनि हामीलाई मिडिया कर्मीलाई राम्रो वाईफाईको व्यवस्था गर्न सक्नु भएन 8 नम्बरको नियम थियो भन्दै हुनुहुन्छ निसिको 8 नम्बरमा हुनुहुन्छ जसले मरा रमेश कुमार निसिकोलाका खेलाडी निकै नै शानदार प्रहार गर्दै अंक जोडिरहेका छन् लगातार ओ उत्कृष्ट प्रहार विश्वास अधिकारीबाट अंक जोड्यो बौद्धिकाली अंक नौवा दोस्रो सेटमा पनि अंकको प्रतिस्पर्धा पहिलो सेटमा पनि निसिकोलाले सहज जित हात पारेको थियो नकुल साईको स्पाइक चाहिँ बचाउ गर्दैछ अशोकको प्रहार बचाउ गरे फेरि रमेश कुमार छिरन हमालको आउटसाइड प्रहार सन्दीप घिमिरे शानदार प्रहार ओहो आज पनि छाड्ने छैन सन्दीप घिमिरे नवलपुरमा यसरी रूपन्देहीमा भएको स्वर्गीय धुन्डी थरुनी कपमा पनि राम्रो प्रदर्शन थियो जर्सी नम्बर 9 सन्दीप घिमिरेको टच हुन पुग्यो यति बेला अशोकबाट अङ्क निसिखोलालाई यति बेला बराबर छ अङ्क 9-10 9 छ भने शानदार स्पाइक ओहो निकै नै खतरनाक पुरा विश्वास अधिकारीबाट दोस्रो सेटमा पनि आक्रामक बनेका छन् विश्वास अन्य साथीको साथ पाएका छैनन् विश्वास त लगातार सुरुबाट राम्रो खेल देखाउँदैछन् उत्कृष्ट प्रहार फेरि नकुलको सरसको प्रहार बचाउ गरेको हुन्छ बल भने बाहिरी नै पुग्यो अग्रता बढाउँदैछ बौद्धिकाली यो दोस्रो सेटमा अङ्क 12-9-3 अङ्कले अगाडि छ अहिले पनि बौद्धिकाली राम्रो बचाउ लिपेरोबाट होल्ड भइसकेको छ सेटरबाट होल्डिङको सङ्केत अङ्क निसिखोलालाई 10-12 अहिले भने अङ्क 10-12 शानदार प्रहार सरोज मर्देवाबाट विश्वास अधिकारी सर्भिसमा दोस्रो सेटको खेल हो पहिलो सेट निसिखोलाले जित्यो अहिले पनि बौद्धिकाली अगाडि छ शानदार प्रहार यति बेला भने जर्सी नम्बर 10 निसिखोलाका राजमान खड्का हुन् कत ओहो तल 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 कसको झोला हो मेरो बस्न त पाइने हो छेकिन्छ क्या राम्रो प्रहार हिमाल सुनारीबाट शानदार प्रहार बचाउ गर्दैछ नवलपुर सरसको प्रहारबाट अङ्क जोड्यो बौद्धिकाली अग्रता बढाउँदैछ बौद्धिकाली 14-11-3 अङ्कको अग्रता दोस्रो सेटको खेल जारी छ अहिले पहिलो सेट भने कहाँ हो भन्दैन हामी बागलुङ जिल्लाको गलकोट नगरपालिकामा छौँ गलकोट नगरपालिका थियो निकै राम्रो प्रहार थियो बाहिरिएको छ तोरनचन्दबाट फेरि पनि अङ्क बौद्धिकाली नवलपुरलाई 15-11 आउट मागेको छ यति बेला थापा राजकुमार पर्तेल आज छैनन्
ललित ठगुरी पनि किन जान्छ डाटा है बेला बेलामा रिकनेक्ट भन्नु एकचोटी डाटा गयो है अहिले कस्तो आउँदैछ है डाटा गएर फेरि मैले वाइफाई अन गरेको छु त्यति राम्रो त छैन होला राम्रो प्रहार सिरेन मालबाट अङ्क छोड्यो नि सिखोला यतिखेर एक अङ्क थप गरी 13 बनाएको छ भने भोजकालीको 16 अहिले लाइभ कस्तो छ हेर्नु त सुशान्त सिंह थापा अहिले लाइभ कस्तो आएको छ भनिदिनुस् है एकपल्ट कमेन्ट गरिदिनु होला डाटा आउट भएर मैले वाइफाई जोडेको थिएँ तर राम्रो छैन होला निकै राम्रो प्लेसबाट अङ्क निसिखोलालाई लगातार अङ्क जोड्दैछ निसिखोला 14-16 मात्र दुई अङ्कले पछाडि अब यो पछि गोलकोट वर्सेस थमान कोला पक्कै पनि भाइ बुझ्छे त्यही खेल हुनेछ यसपछि भाइले गर्नुहोला अरू अभिकेसी वर्सेस रेशम छन्त्यालको कुञ्जनको बचाउले यति बेला दोस्रो टच पाउन सकेन र अङ्क गुमायो निसिखोला प्लेसिङसँगै भोजकालीले आफ्नो खातामा एक अङ्क थप गरी 17 बनाएको छ भने निस्कोला 14 हिमाल सुनारी सर्भिस गर्दै राम्रो प्रहार थियो जर्सी नम्बर 8 रमेश कुमारको बचाउ गरे कुञ्जनले फेरि छन् रमेश कुमार शानदार प्रहार जर्सी नम्बर 8 रमेश कुमार भने छोड्ने छैन आज अङ्क 15-17 रन छन् सर्भिसमा खेलाडी परिवर्तन गरेको छ राजकुमार आइसकेका छन् मैदानमा अब सर्भिसबाट अङ्क बौद्धिकालीलाई अग्रता बढाउँदैछ बौद्धिकाली अङ्क भने 21-17 राम्रो प्रहार फेरि पनि राम्रो प्रहार बचाउँदैछ अझै बौद्धिकाली राम्रो प्रयास थियो अङ्क भने निस्कलाले आफ्नो खातामा पनि एक अङ्क थप गरी 18 बनाएको छ भने बौद्धिकाली 21 अब हेर्नुहोस् है अहिले कस्तो छ सुशान्तजी सर्भिस कट्न सकेन अङ्क बौद्धिकालीलाई एक अङ्क थप गरी 22 बनाएको छ भने निस्कल 18 अङ्क 22-18 दोस्रो सेटको खेल हो यो विश्वास अधिकारीको सर्भिस पनि अङ्क बौद्धिकालीलाई त्यही 17 छ अङ्क टाइम आउट लिएको छ नि सिखोला अब भने यो दोस्रो सेट सम्भवत भोजकालीले आफ्नो खातामा एक अङ्क थप गरी 24 बनाएको छ भने निस्कला 18 सर्भिस गर्न सकेन फाइदा निस्कलालाई एक अङ्क थप गरी 19 बनाएको छ भने भोजकाली 24
Kita bola ketipu lah sarosle.
Sandar prar, sakti pun mager baca. Pantai si kelalai. Sandar prar, nal sunari baca. Sandar spike tio. Bodoh kali lah, kita kemarin kita tukeri. Dos bukan kita tukeri. Ini golat char. Trista prar. Satu pun baca. 5-10 sonto. Ramro bacau. Hai sathiharu. Ke ramro place thiyo. Raskumar ball cross gareka chan. Ball bhane kateko chha. Himalko side bata spike thiyo. Shandar prar nakul sai bata. Maidan ma ball ko abab cha. Ye tarah uta karaune parne ballai dinna yaar. Uta matra rakhchan. Shaktipurna service ma. Krishna prar. Asok shrestha bata. Shandar prar sangai anka bodhi kali lai. 11 छ 5 अंकको अग्रता जनता 11 छ सेटमा अब बौद्धिकाली अगाडि छ तातिनु पर्ने अवस्थामा छ नि सिखोला तातेको छ विस्मल गर्न सकेन हिमालबाट अंक नि सिखोलालाई बल बाहर ही न पुगियो इसी सरी बहुत ही कालीला यंग का 1200 अंक बने दानों का हाँ सर्विस मार तो अंक फेरी बने 1300 अंक का अग्रता 300 सेट मार बहुत ही कालीला ताती ये कुछ बहुत ही काली कहीं ने ताते कुछ पहले सेट घुमाए पच्ची लगाता दूसरे सेट जीते कुछ सरी पहले सेट हरे पची दोस्त विषय जितियो रहा है ने तेस्तु सेट मार ग्रता मचा दानों का हाथ को सॉरी बीस बार तो टाइम आउट पची खेल सिर्फ वैसा के कुछ शानदार स्पाइक रस मार बाटा बचा इस आके कुछ अनाउल पूर अशोक बारह राष्ट्र का दी रनिंग सिंह एवं विद्यालय स्तर के खेल में प्रतियोगिता 2008 को आज दूस तरफ को अंतिम खेल लॉन्ग जंप प्रतियोगिता अंतरविद्यालय लॉन्ग जंप प्रतियोगिता को हमी अब छिटे ने संचालन गर्न गइरहेका छौं तसर्थ लॉन्ग जंप में भाग लिनु भएका संपूर्ण विद्यार्थी भाई बहनीहरु तयारी अवस्था में 135,000 छ रहिदिनको लागि हार्दिक अनुरोध गर्दछौ लॉन्ग जंप तर्फ भाग लिनु भएका संपूर्ण विद्यार्थी भाई बहनीहरु तयारी अवस्था में रहिदिनको लागि हार्दिक अनुरोध गर्दछौ बल भने बाहिरिएको छ अंक निसी खोलालाई खेल में फर्किने संकेत गर्दै छ 9-14 अझै पनि ढिला भइसकेको छ तर ओके राम्रो स्पाइक थियो विश्वासबाट बौद्धिकालीलाई अंक 15-9 अशोकको सर्भिस फेरिबाट 36-0 अंक बौद्धिकालीका अंक 16-9 1,00,000
Halima Anka. सर्भिस गर्दै छन् नकुल शाही तेस्रो सेटको खेलमा बौद्धिकाली अगाडि छ हजुर अलि राम्रो प्राइस छ है ढुण्डी कपमा भन्दा यहाँ पनि खेलाडीहरूलाई खाना बस्नको व्यवस्था छ अंक 17 10 7 अंकको अग्रता छ यति बेला बौद्धिकाली सँग विश्वास अधिकारी सर्भिसमा सर्भिस भने कट्न सकेन सिफलालाई अंक स्मार पोर्टल सर्विस मा कोई बाने ये तो ये शानदार स्पाइक ही माल बाटा ये तो इला 18 11 छ अंक लगातार अहिले पनि दबाब बढाउँदै छ बौद्धिकाली टस फॉल्ट Raidin naglai arti kondong karte song apa amro pas menit ma long sam perti kita sanjala nunesa tasar ta sampura sisak perti niti jiwaru amro bai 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 tayari au sama rahiti naglai arti kondong karte song kapana tera unesai Mr. Sarus Bardewa Bata 20-13 7 अंकको अग्रता अब यो तेस्रो सेट सम्म त बौद्धिकालीले जित्ने छ त्यो अनुमान गर्न सकिन्छ अहिले स्पाइक बल बाहिर नै पुग्यो अंक फेरि पनि बौद्धिकालीलाई 21-13 उपस्थित हुनुको लागि हार्दिक अनुरोध गर्दछौं अंक 14 22 लङ जम्पको फिल्ड सर्भिस बल बाहिर नै पुग्यो अंक बौद्धिकालीलाई 23 14 खेल भने उल्टिएको छ अब लङ जम्प प्रतियोगिता हुने फिल्ड तर्फ आइदिनको लागि सम्पूर्ण छात्र भाइबहिनी छात्र बहिनीहरूलाई हामी अनुरोध गर्दछौं सम्पूर्ण विद्यार्थी भोलि जाने छौं प्रतियोगी बहिनीहरू लङ जम्पका विद्यार्थी प्रतियोगी बहिनीहरूलाई लेखनीबाट पनि आउँछ है भोलि हामी उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछौं गल्कोट माध्यमिक विद्यालय पूजा पाइजा गल्कोट माभी पूजा पाइजा विश्वास अधिकारीबाट लेखनीमा भने राम्रो हुनेछ है पक्कै भैरव माभी सन्ध्या साई पूरा गरिसक्नु भएको छ मलाई भैरव माभी सन्ध्या साई उचित कार्यक्रम हुनेछ लेखनीमा भने न्यू लाइफ बोर्डिङ स्कुल बेबीका बोहरा धानुगाह सर्भिसमा सेट पॉइंटमा गल्कोटली सेकेन्डरी स्कुल सफलता क्षेत्री पार्वती माभी तुलसी बिका गोल्डन फ्युचर इन्दिरा पौडेल स्पाइकबाट अंक गर्ने सिखोलालाई नवप्रभात सुजाता बोहरा सरस्वती माभी मन्जु बिका जनजागृति माभी बिपिका खरेल रत्न रत्नलक्ष्मी माभी रुबिना परियार
अत्यन्तै राम्रो प्रहार नकुल साईबाट एरा मदरल्यान्ड कृष्टि खत्री चौरामावी दुर्गा सुनार सेट पॉइंटमा छ तर नवलपुर कसैको नाम छुटेको छ भने कृपया छिटोभन्दा छिटो सम्पर्क गर्दिनु होला शानदार स्पाइक थियो अशोक श्रेष्ठबाट अहिले स्पाइक थियो स्पाइक छ नि कृष्टि लङ जम्प छात्र तर्फका सम्पूर्ण बहिनीहरु प्रतिनिधि बहिनीहरु लङ जम्पमा भाग लिनुभएका सम्पूर्ण विद्यार्थी बहिनीहरु कृपया यो लङ चौथो सेटको खेल सुरु हुँदैछ वीरेन्द्र प्रताप गाहा दानु गाहा सर्भिसमा कस्तो हुनेछ अब चौथो सेट निकै राम्रो ब्लक पहिलो अंक बौद्धिक निउला बोर्डिङ स्कुलका बेबीका श्रेष्ठ कृपया लङ जम्पमा भाग लिनुभएका बेबीका श्रेष्ठ बेबीका श्रेष्ठ एरा मदरल्यान्ड कृष्टि खत्री एरा मदरल्यान्डको स्पाइक रुबिना परिया रत्नलक्ष्मी एक बराबर छ अंक चौरामावी छम्पोरको सर्भिस शानदार प्रहार विश्वास अधिकारीबाट न्युला बोर्डिङ स्कुल बेबीका बोहरा बेबीका श्रेष्ठ न्युला बोर्डिङ स्कुल र बेबीका श्रेष्ठलाई यहाँ छिटोभन्दा छिटो आइदिनलाई अनुरोध गर्दछौँ रत्नलक्ष्मी माविका रुबिना परियार रत्नलक्ष्मी मावि फेरि पनि अङ्क बौद्धिकाली लगातार अङ्क जोड्दैछ चौथो सेटमा एरा मदरल्यान्ड कृष्ण खत कृष्ण खत्री एरा मदरल्यान्डका दिशा प्रतिनिधिज्यू कृपया छिटोभन्दा छिटो आफ्नो प्रतियोगी बहिनीलाई उपस्थित गराइदिनलाई हार्दिक अनुरोध गर्दछौँ त्यसै गरी रत्नलक्ष्मी आवि अशोक श्रेष्ठ सर्भिसमा र न्यू लाइफ बोर्डिङ स्कुलका शिक्षक प्रतिनिधिज्यूहरू आफ्नो प्रतियोगी बहिनीहरूलाई छिटोभन्दा छिटो यो फिल्डमा उपस्थित गराइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ अङ्क 4-1 दबाब बढाउँदैछ बौद्धिकाली लगातार बाजे बाजेले पछि ए केटारी यही छ नि भर्खरको यहाँ म त बाजे भनेको पछि पाँच एक भइसक्यो है चौथो सेटको खेलमा फेरि पनि अग्रतामा बौद्धिकाली 5-1 छ अङ्क राम्रो प्लेस विश्वासबाट बल पनि बाहिरिएको छ पानी पर्ला इङ्ग्लिस बोर्डिङ स्कुलका बेबीका श्रेष्ठ घम्पिया परिसक्यो रत्नलक्ष्मी मावि रुबिना परियार र चौरा र एरा मदरल्यान्ड कृष्ण खत्री कृष्ण ब्लकबाट अङ्कनी शिखलालाई 3-5 पानी पर्दैछ है आज भने घुम्टे रुँदैछ माथि पानी परिसकेको छ घुम्टे नै आँसु झारिसकेको छ बिस हजार हुनेछ कृष्ण प्रार सरोज बरदेवाबाट गर्ल्स लङ जम्प लगत्तै बोइज लङ जम्प पनि हुने हुनाले सम्पूर्ण विद्यार्थी भाइहरू तयारी अवस्थामा रहिदिनु होला महोत्सवलाई पो चाहिने ओहो निकै नै धारिलो प्रहार बाहिरिएको छ सिरानो मालबाट प्रहार बाहिरिएको छ अङ्क लगातार बौद्धिकालीलाई हानो क्या बौद्धकालीले अङ्क कति ल्याउँछ सम्भवत 7-3 छ अङ्क राजकुमारको प्रहार बलिन्छ निशिखोलाले आफ्नो खातामा एक अङ्क थप गर्दै 4 बनाएको छ भने बौद्धिकालीको 7 अत्यन्त राम्रो स्पाइक सँगै बौद्धिकालीले एक अङ्क थप गरी 8 बनाएको छ भने निशिखोलाको 4 यस पछाडिको दोस्रो सेमी फाइनल खेलको लागि सन्दीप घिमिरे सर्भिस बौद्धिकालीको लागि नगरपालिका र खोला
शिक्षक प्रतिनिधि छिटो भन्दा छिटो ल्याइदिनु पर्यो हजुरको जम्पिङमा अशोकको शानदार प्रहारबाट अंक फेरि पनि बौद्धिकालीलाई लगातार अंक दप्दै छ बौद्धिकाली 10-4 छ अंकको अग्रता यो चौथो सेटको खेल हो शान्तिपुर कुल्मीमा पनि पानी परेको छ पानी त परिसक्यो अब यहाँ पनि पर्नेछ पक्कै पनि पानी शक्रेश्वर मेलामा पानी परेको खबर आइसकेको छ अहिले भने खेल भने चिसिएको छ मौसम पनि चिसिँदै छ यसपछि कस्तो हुनेछ त बागलुङ कोठा शानदार स्पाइक थियो हिमालबाट बौद्धिकालीलाई अङ्क एघार पाँच अङ्क भने सरोज बर्देवा सर्भिसमा ऋषि खोलालाई अङ्क नम्बर छ एघार पाँच अङ्कले पछाडि छ ऋषि खोला निकै राम्रो प्रार्थ थियो बल भने बाहिरिएको छ हिमालको अङ्क भने जोडेको छ ऋषि खोला सात एघार सिरन हिमालको सर्भिस अशोक प्रहारमा बचाउ गर्दै छम्फोर बल प्लेस गर्दैछ राम्रो प्लेसिङबाट अङ्क पछ्याउँदैछ अब तिन अङ्कले मात्र पछाडि छ ऋषि खोला यो चौथो सेट अहिले लाइभ कस्तो छ भनिदिनुहोस् है बोकी श्री यो लाइभ कस्तो छ अहिले कमेन्ट गरिदिनु होला फेरि हाम्रो प्रहार फेरि पनि बाहिरि नै पुग्यो लगातार अङ्क ऋषि खोलालाई टाइम आउट सुनारी सर्भिसमा राम्रो प्लेस यति बेला भने अन्त जोड्यो ऋषि खोला 10-12 मात्र दुई अङ्कले पछाडि छ तातिनुपर्ने अवस्था छ ऋषि खोलाको लागि यो खेल लम्ब्याउनको लागि पाँचौँ सेटमा खेल लानको लागि रञ्जन ठकुरी सर्भिसमा उत्कृष्ट प्रहार अशोक श्रेष्ठबाट बौद्धिकालीलाई अङ्क पछि हुँदैछ है रेशम छेत्रीजी गलकोट र तमानी खोलाको खेल पानी पर्न लागेको छ तर खेल के हुनेछ आज अङ्क 11-13 छम्कोर सर्भिसमा ऋषि खोलाको लागि शानदार स्पाइक थियो विश्वास अधिकारीबाट श्रेष्ठ सर्भिसमा शानदार स्पाइक यति बेला भने निकै नै भारीलो स्पाइक थियो सत्य पोइन्टबाट सर्भिसमा छ अन्जर्सी नम्बर 10 राजमान खड्का प्रार सरोज बर्देवाबाट
श्रेष्ठ प्रहार थियो बल बचाउ गरियो हामीले यति बेला अंक चढ्यो नि सिखोला 14 16 छ अंक खेलाडी परिवर्तन गर्दै छ नि सिखोला 14 16 लास्ट आउट भयो 200 अब त खत्म पारो स्पाइक लाई ब्लक गरेको थियो शानदार स्पाइक हिमाल सुनारी टर्निंग गरेर झ्याप्पै क्रप टाइपमा हानेका थिए क्विक स्पाइक अंक बौद्धिकालीलाई 3 अंकको अग्रता 16 13 छ सम्भवत अंक 17 14 रहेछ है अंक राम्रो ब्लक प्रहार बचाउ ओहो ओहो अशोक शानदार प्रहार अशोक श्रेष्ठबाट 18 14 4 अंकको अग्रता फेरि बौद्धिकालीलाई 14 18 14 कोही स्पाइक शानदार स्पाइक थियो तुरुन्त चन्दबाट सिखोलालाई अंक 15 18 छ अंक कुन सेट हो र भन्दै हुनुहुन्छ आसमान कुलामीमा गरियो चौथो सेटको खेल हो हामी कोर्टतर्फ भारत राष्ट्रपति रनिङ सिल एवं विद्यालय स्तरीय खेलकुद प्रतियोगिता 2000 छात्र भलिबल प्रतियोगिता सञ्चालन गर्दैछौँ जस अन्तर्गत म्याच नम्बर 1 श्री खरुवा मावि वर्सेस सरस्वती मावि बीच खेल सञ्चालन गर्न लागिरहेका छौँ भने दोस्रो म्याच श्री पार्वती मावि वर्सेस हिउराई बोर्डिङ स्कुल बीच हुने हुँदा उक्त दुवै टिमका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनु होला त्यसै गरी म्याच नम्बर 3 श्री यस खेल समाप्ति लगतै हामीले दोस्रो सेमी फाइनल खेल गलकोट नगरपालिका वर्सेस तमान खोला गाउँपालिका बीच खेल सञ्चालन गर्ने हुँदा उक्त दुवै टिमका खेलाडीहरूलाई पनि तयारी अवस्थामा यस प्राङ्गण नजिकै रहिदिनु हुन विनम्र अनुरोध गर्दछौँ पानी त यो सकिने पानी आउने हुने भयो अब निकै राम्रो प्ले सम्पूर्णबाट 16-21 5 अङ्कले पछाडि छ निसी खोला यस त राम्रो थियो बल भने बाहिरिएको छ 17-21 छ अङ्क मलाई त बिहानै खुट्टो एउटो क्रिस्टल स्पाइक अशोक श्रेष्ठबाट 22-17 अब पनि फाइनलको यात्राको नजिक छ बौद्धिकाली चौथो सेट पनि आफ्नो पक्षमा पार्ने दाउमा छ अब 3 अङ्कको खाँचो निकै राम्रो ब्लक थियो उत्कृष्ट प्रहार थियो बाहिरिएको छ अशोकको प्रहार अङ्क निसी खोलालाई अब भने पानी पनि पर्दैछ यसपछि भने केही टाइम लाग्नेछ पक्कै पनि पानी पऱ्यो भने शानदार स्पाइक विश्वास अधिकारी बौद्धिकालीले पनि लगातार दबाब बढाइरहेको छ अब भने जितको नजिक फाइनल पुग्ने सम्भावना बढिसकेको छ 18 अङ्क 2 अङ्कको मात्र खाँचो छ बल फल्ट भइसकेको छ निसी खोलाबाट अङ्क बौद्धिकालीलाई 24 सेट पोइन्टमा छ चौथो सेटको सेट पोइन्ट म्याचको म्याच पोइन्टमा छ है जयमुनी आएन है खेल्न
जयमिनी तारा खोला र मसिकोट खेल्न आएन दास कुमारको शानदार प्रहार बाहिरिएको छ र अब फाइनल यात्रा प्रवेश गरिसकेको छ चौथो सेट फाइनल प्रवेश पहिलो सेट निसिवालाले जित्यो त्यसपछि लगातार 3 सेट फाइनल प्रवेश गरेको छ बोल्छ गाली यसपछि हुनेछ तमान खोला वर्सेस गोलकोट